অসম নেপালী সাহিত্য সভাৰ কেন্দ্ৰীয় 15 সংখ্যক অধিৱেশন অহা ফেব্ৰুৱাৰী মাহৰ 13-14 তাৰিখে বিশ্বনাথ জিলাৰ বিশ্বনাথ চাৰিআলিৰ নিচেই কাষতে থকা সমন্বয় সাধক হৰিগজৰেল ক্ষেত্ৰ গুলীয়াত হ'বলৈ গৈ আছে। উক্ত এক বিশেষ উদ্দেশ্যেৰে যোৱা দেওবাৰে অসম নেপালী সাহিত্য সভাৰ কেন্দ্ৰীয় বিষয়ববীয়া ও অভ্যৰ্থনা সমিতিৰ লগতে স্থানীয় জাতি তথা সাহিত্য সচেতন ব্যক্তিসকলৰ মাজত আহি থকা অধিৱেশনৰ কৰ্মৰাজিৰ অগ্ৰগতিৰ ওপৰত এক বিশেষ আলোচনা সভা হৈ যায়। গুলিয়াৰ এখন পুথিভঁৰালত হোৱা আলোচনাত অধিৱেশনৰ বিভিন্ন দিশৰ লগতে লাগতিয়াল অৰ্থ সংগ্ৰহ ও অতিথি আপ্যায়নৰ ওপৰত এক বিশেষ গুৰুত্ব দিয়ে সভাখনে। তাৰে এক প্ৰতিবেদনেৰে নিউজ ডেস্ক আপোন আৱাজ বিশ্বনাথ। অধিৱেশন পছি সাৰি ৰাখা ছোন জানুৱাৰীকো পহিলো জানুৱাৰীমে আমিলে সিদ্ধান্ত লেকা থিও যো ভয়না এপ্ৰিলমে আমিলে ফেৰি সিদ্ধান্ত লিও त्यो भएन। आज हुन्थ्यो अगाडि 1 साल भइसक्यो र हामी फेब्रुअरी महिनाको 13 र 14 तारिक तर यसपालि हामी अडिक छौँ। यसपालि अधिवेशन हुनै पर्छ, हुन्छ भोलि हामी। यसमा हाम्रो सर्वसम्मत सिद्धान्त छ केन्द्रको। रुद्र बराल सरसँग गोलियामा हुने गइरहेको केन्द्रीय अधिवेशनको बारेमा दोडा कुरा जान्न प्रयास गरिन्छ। धन्यवाद छ। असम नेपाली साहित्य सभाको 15 महाधिवेशन यसपालि विश्वनाथ चाडलीको गोलियाको हरिगजरल समन्वय क्षेत्रमा हामी सम्पन्न गर्न गइरहेका छौँ। हजुरहरूलाई थाहा छ, असम नेपाली साहित्य सभा 200 शाखा समिति र 27 वटा जिल्ला समिति भएको भारतवर्षको सर्वबृहत नेपाली साहित्यिक संस्था हो। विगत समयमा हाम्रो अधिवेशन 3 वर्ष कार्यकालमा हुने गर्थ्यो, तर यसपालि हामीले कोरोनाको विभिन्न समस्याले गर्दा अधिवेशन पछ्याउनु पर्यो। तर आज हामीले एउटा निश्चित तारिक तय गरेर अधिवेशन गर्नलाई निर्णय लिएका छौँ। 13-14 फेब्रुअरी 2021 यो अधिवेशन सम्पन्न हुनेछ। प्रत्येक जिल्लाबाट 7 जना प्रतिनिधि र शाखाबाट 3 जना गरेर प्रतिनिधिहरूको यहाँ उपस्थित रहनेछ। र पहिलो दिन हामीले पुरस्कार वितरण, कवि सम्मेलन, यस्तो खालको कार्यक्रम राखेका छौँ। झण्ड उत्तोलन, शहीद तर्पण, बेलुका प्रतिनिधि सभा, त्यसै दिन अन्तिम कार्यकारिणी बैठक र भोलिपल्ट दोस्रो कार्यकारिणी सभा र अन्तिम अधिवेशन समापन हुनेछ। र गोलियामा गोलियाको जनताको जुन सहयोग हो, हामी अहिले देख्दैछौँ उहाँहरूको जुन आग्रह हो, यो सराहनीय छ। र हामी आशा राख्छौँ असमको नेपाली भाषा साहित्य संस्कृति प्रेमी सबै सज्जनवृन्दले, सबै जातीय सङ्घ संस्थाहरूले हाम्रो महाधिवेशन जुन हो, यो महाधिवेशनलाई सफल पार्न सर्वप्रकार सहयोग अघि बढाउनुहुन्छ भन्ने आशा राखेका छौँ। र हामीले यो पनि आशा राखेका छौँ, विश्वनाथ यो जुन क्षेत्र हो, यहाँ विभिन्न भाषाभाषी जनताहरू हुनुहुन्छ, यहाँ मेलमिलापका बिच उहाँहरू बस्नुभएको छ, र उहाँहरूबाट पनि हामीले सकारात्मक सहयोगको आशा गरेर यो अधिवेशन ढिलै भए पनि एउटा राम्रो रूपले हामी सम्पन्न गर्न सक्नेछौँ भन्ने विषयमा हामी विश्वस्त छौँ। विश्वनाथ कलेज महाविद्यालयका अध्यक्ष हुनुहुन्छ। शर्मा सरसँग भेट गर्दै सम नेपाली साहित्य सभाको जुन केन्द्रीय अधिवेशन छ उसमा सरको भनाइ कस्तो के छ जान्नलाई प्रयास गरिन्छ। हेर्नुहोस्, यो हाम्रो गोलिया अञ्चल चाहिँ एउटा सांस्कृतिक रूपमा अत्यन्त नै धनी एउटा ठाउँ हो। यहाँबाट हाम्रो साहित्यिक हरिगजरेल, प्रयात हरिगजरेलज्यू जुन गत कार्यकालका सभापति हुनुहुन्थ्यो, उहाँलाई हामीले गुमाउनु पर्यो। आज यस घडीमा म पहिला उहाँलाई स्मरण गर्दछु। र के हो भने, हेर्नुहोस्, हामी आगामी 13 फेब्रुअरी र 14 फेब्रुअरी 2 दिने कार्यसूची लिएर यहाँ हामीले असम नेपाली साहित्य सभा जुन भारतवर्षमा सबभन्दा ठुलो बृहत एउटा साहित्यिक हाम्रो नेपाली साहित्य नेपाली भाषाको साहित्यिक सङ्गठन हो, आज त्यसको हामीले महाअधिवेशन चाहिँ यहाँ गर्न जाँदैछौँ। हो, कोरोना व्याधिले गर्दा हामीले जुन हिसाबमा हामीले गर्नुपर्ने थियो त्यसमा अलिकति कटौती गर्यो, तर हाम्रो जुन अधिवेशन हुन्छ यो अधिवेशनलाई भव्यताका साथ हामी गर्न 13 र 14 फेब्रुअरीको दिन जाँदैछौँ। असमेली सबै साहित्यिकहरू र हाम्रा असम नेपाली साहित्य सभाका जति पनि शाखाहरू छन्, सबै शाखाका प्रतिनिधिवर्गलाई हामीले निम्त्याउँछौँ। उहाँहरूलाई हामीले यहाँ खुब राम्रो तरिकाले, राम्रो प्रकारले उहाँलाई राख्ने व्यवस्था हामीले गरिसकेका छौँ, जमर्को गरिसकेका छौँ। र यो अधिवेशन चाहिँ सफल तुल्याउन हामी असमका सबै बुद्धिजीवी वर्ग, सबै सङ्गठनका पदाधिकारी वर्गहरूको हामी
सहभागिता हामी निश्चय कामना गर्दछौं धन्यवाद र तपाईबाट र मिडिया तर्फबाट पनि तपाईको निम्तो असमवासी असमदेखि बाहिरका साहित्य प्रेमीहरूलाई साहित्यिकहरूलाई कसरी दिनुहुन्छ आउनुहोस् एउटा विश्वनाथ अञ्चल मा स्वागत छ जम्मैलाई 400 देखि 500 प्रतिनिधिलाई हामी कसरी हुन्छ व्यवस्थित किसिमले राख्ने हाम्रो योजना तयार भइसकेको छ असम नेपाली साहित्य सभाको स्वागत गर्ने तर्फबाट एउटा अधिवेशनलाई अलिकति भए पनि व्यतिक्रमी रूपमा हामी अधिवेशन गर्न गइरहेका छौँ र यो अधिवेशनलाई सफल पार्न हामी मात्र होइन स्वागत गर्ने समिति मात्र होइन सम्पूर्ण असमवासी जिल्लाका कर्मकर्ता केन्द्रीय प्रतिनिधिहरूको शाखाहरूको सहभागिता चाहिन्छ अनि मात्र एउटा अधिवेशन सुन्दर किसिमले सफल हुन्छ भन्ने हामीलाई लाग्छ हजुर धन्यवाद छ सरलाई र यसै क्रममा उहाँ सरसँग हामी स्वर मिलाएर हामी पनि यहाँ साहित्यिकहरूको जमघट मात्रै नहोस् र हाम्रो टाउके गन्ती हुनलाई पनि हामी जरुर आउनुपर्छ भन्ने कुरा राख्दै निम्तो राख्दै बिदा मागिन्छ हस्त नमस्ते